तुइनहरू विस्थापित भएका छन्, बाटाहरू चौडा बनेका छन्। एकै दिन एकै रातमा त स्वस्थानी व्रत कथा मात्रै हुन्छ। काम गरिराखेको छ, देशको लागि काम गरिराखेको छ र आधारविहीन ढङ्गले आलोचना गरिराखेको छ भने स्वाभाविक रूपमा त्यो चाहिँ ब्रान्ड बन्द रहेछ। खुट्टा तान्ने भने एउटा ब्रान्ड हुने रहेछ। कसैले खुट्टा तान्यो भने आलोचना गर्दै गर्छन्, टिप्पणी गर्दै गर्छन्, विचार विभिन्न, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। खाल्दै पछि पानी, टाउकै पछिका आफ्ना आफ्ना खालका दिमाग, आफ्ना आफ्ना खालका बुद्धि मान्छेका हुन्छन्। त्यसबाट हामी विचलित हुनु हुँदैन। देश बनाउने संकल्पमा, सही बाटोमा, सही गन्तव्यतर्फ हामी सही बाटो लिएर अगाडि बढ्नुपर्छ। केही प्रश्नहरू गर्नुभयो, प्रश्नहरू सोध्छु भनेर म त सायद मैले बोक्नै नसक्ने भारी पो बोकाउन आँट्नुभयो कि भन्ने लागेको थियो। देशै बनाउने कुरा रहेछ, त्यो त मैले भनेकै छु नि। देशै बनाउने कुरा रहेछ, त्यो त मैले संकल्प गरेकै छु। अस्तिको दिनको मात्रै म घटना विवरण सुनाउँ। अस्तिका दिन 5वटा लामा लामा सडक पुलहरू मैले निर्माण गरिसकेर उद्घाटन गरेँ। यही झापा जिल्लाको, त्यो पनि एउटा मात्रै क्षेत्रमा। अरू क्षेत्रका त उद्घाटन गर्ने पाएको छ। देश विदेशबाट आउनु सबभन्दा सस्तो उपचार नेपालमा पाइन्छ, सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। अब हामी दाबी गरेर भन्न सक्छौँ क्यान्सरको सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। विदेशीहरू पनि आउनुभयो हुन्छ। सस्तोमा उपचार पाइन्छ नेपालमा। हरिवंशजीले भन्नुभयो जस्तै अब हाम्रा बाटाहरू बनाएको 1 महिनामा उक्किने बाटा होइन, पक्की बाटो बनाउँछौँ हामी। पक्की बाटो। म त बुढो भइसकेको छैन, मेरो बुवा चाहिँ अलि बुढो हुन थाल्यो। हामी राज्यको ढिकुटीबाट आफूले लिने खालका दुष्कर्मतिर हामीलाई प्रवृत्त हुन छैन। हामी देशलाई समृद्ध बनाउने, जनतालाई समृद्ध र सुखी बनाउने त्यस काममा लागेका छौँ। यो 3 वर्षमा हामीले खाते भन्ने अपमान हाम्रा बालबालिकालाई सहन नपरोस् भनेर सम्पूर्ण बालबालिकाको व्यवस्था गर्ने नीति लिएका छौँ। र अब सडकमा बालबालिका छैनन्। छन् भने सरकारलाई जिम्मा लगाउनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। खाते भनिएर, सडक बालबालिका भनिएर अभिभावकविहीन भएर कोही पनि बस्दैन यस देशमा। अभिभावकविहीनहरूका लागि सरकार अभिभावक छ। तपाईँहरूले यस्तो सरकार कहिले देख्नुभएको थियो? फुसका छाना अब कहीँ रहन नदिने, खरका छाना रहन नदिने, देशभरि कम्तीमा टिनका छाना हालिन्छ, फुसका छानाहरू हटाइन्छ। म उनीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने उनीहरूले हाम्रो कहीँ ध्यान पुगेको छैन, हाम्रो कहीँ नजर पुगेको छैन भने त्यतापट्टि उनीहरूले हामीलाई देखाइदिएका छन्। र त्यो ठाउँ कहीँ फोहोर जमेको छ भने त्यो देखाइदिएका छन् भने हामी त्यसलाई उठाएर फाल्ने, त्यसलाई सफा गर्ने काम गरिरहेका छौँ। सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रदेश नम्बर 1 र बागमती प्रदेशका प्रदेश प्रमुखज्यूहरू, संविधान सभाका माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, हाम्रा सुप्रसिद्ध, सुपरिचित, अत्यन्तै नेपाली जनताका मनमा रहेका आदरणीय कलाकार मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य र सम्बन्धित सबै महानुभावहरू, अरू तमाम विशिष्ट अतिथिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, संघ संस्थाका प्रतिनिधिहरू, मेडिकल कलेजका सञ्चालकहरू, डाक्टरहरू, कर्मचारीहरू, नर्सहरू र सबै यहाँ उपस्थित हुनुभएका
दाजुभाइ दिदीबहिनीहरू, आज यस ठाउँमा अत्यन्तै महत्त्वपूर्ण एउटा नयाँ काम को सम्पन्नता हामीले घोषणा गरेका छौं, उद्घाटन गरेका छौं र यो ठाउँ, यो नगर, यो जिल्ला, यो प्रदेश र यो देश तमसोमा ज्योतिर्गमय भन्दै, अँध्यारोबाट उज्यालोतिर जाओस् भन्दै दीप प्रज्वलन गरेर यस समारोहको पनि शुभारम्भ गरेका छौं। अत्याधुनिक क्यान्सर अस्पताल जो दुनियाकै क्यान्सर अस्पतालहरूमध्ये अत्याधुनिक चिकित्सा उपकरणहरू, तिनलाई सही ढंगले प्रयोग गर्न सक्ने, सञ्चालन गर्न सक्ने, उपयोग गर्न सक्ने चिकित्सकहरू र त्यसमा सहयोग पुर्याउन सक्ने वेल ट्रेन्ड नर्सहरू, स्वास्थ्य कर्मीहरू समेत भएको सुविधा सम्पन्न यो अस्पताल यस ठाउँमा हुनु यस ठाउँका लागि गर्वको कुरा हो, खुसीको कुरा हो र यस ठाउँका लागि मात्रै होइन, यो देशकै लागि र यो देशका लागि मात्रै होइन, हाम्रो छिमेकी देशका लागि समेत अब विश्व स्तरको सुविधा सम्पन्न क्यान्सर अस्पताल यस ठाउँमा भएको छ र यहाँ छिमेकका निकटका हाम्रा मित्र राष्ट्रका दाजुभाइ दिदीबहिनीहरूले पनि अन्यत्र जानु पर्दैन, यही उपचारमा आउन सक्नुहुन्छ। सबैलाई थाहा छ नेपाल औषधोपचारको सम्बन्धमा, मेडिकल ट्रिटमेन्टको सम्बन्धमा, स्वास्थ्य परीक्षण वा उपचारको सम्बन्धमा संसारको सबभन्दा सस्तो उपचार पाउने, परीक्षण र उपचार पाउने देश हो नेपाल। अरू विदेशबाट पनि आउन सक्नुहुन्छ, त्यसकारण प्लेन फेयर समेत जोडे पनि यहाँ आएर उपचार गर्नु धेरै सस्तो पर्नेछ अरू देशका मानिसहरूलाई पनि। त्यसकारण यो एउटा खुसीको कुरा हो। यस काममा अगुवाई गर्ने साथीहरू दुर्गा प्रसाई, मैडम गिरिजी लगायत अघि भर्खरै हामीले पुरस्कृत गरेका कार्यकारी प्रमुखज्यू लगायत सबैलाई र यहाँका चिकित्सक, नर्स समेत सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु यस सफलताका लागि। शुभकामना भन्न चाहन्छु, तपाईहरुको यो उत्साह कमजोर नहोस्, अझ अगाडि बढेर जाओस्। धेरै धेरै शुभकामना, तपाईहरुलाई सफलता मिल्दै जाओस् आगामी दिनहरुमा। धेरै धेरै शुभकामना। भन्नेहरूले भन्दै गर्छन्, आलोचना गर्नेहरूले गर्दै गर्छन्। दुर्गा प्रसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैले उहाँले एउटा ब्रान्ड बनाइदिए। अरु के ब्रान्ड भन्नुभयो अघि मैले बिर्सेँ। गाली गरेका छन्, तर माफिया के अरे त्यो माफिया व्हिस्की, अरु के डन डन एनर्जी ड्रिंक, जे गाली गरेका छन् ती सबै ब्रान्ड भनेर छन्। अथवा एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा। र कसैले अनुचित आलोचना गर्यो, टिप्पणी गर्यो भने त्यस आलोचना र टिप्पणीबाट हच्किएर आफ्ना राम्रा कामहरुमा दस्किने र पछाडी हट्ने स्वभाव नभएको, अगाडि बढ्ने हिम्मत भएको र दृष्टिकोण भएको व्यक्ति हो भन्ने कुरा स्पष्ट भएको छ। म तपाईलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज हामीले
सम्पूर्ण नेपालीको राष्ट्रिय आकांक्षा, एउटै राष्ट्रिय साझा आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा तोकेका छौँ। यो भन्दा ठूलो आकांक्षा, समृद्ध नेपाल भन्दा ठूलो आकांक्षा, सुखी नेपाली भन्दा ठूलो आकांक्षा अर्को हुन सक्दैन। राष्ट्रिय सन्दर्भमा भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपाल। त्यस सम्बन्धमा त्यो हाम्रो राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य, त्यसमा पुग्नका लागि हामी विभिन्न प्रकारका विभिन्न क्षेत्रमा प्रयासहरू अगाडि बढाइरहेका छौँ। भन्नेहरू भनिरहेका छन्, खुट्टा तान्नेहरू तानिरहेका छन्। कुन्ती मोक्तानले गाएको गीत जस्तै खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। पर्यो भने ब्रान्ड बनाउने रहेछ, अब ब्रान्ड बनाउने रहेछ। खुट्टा तान्ने पनि एउटा ब्रान्ड हुने रहेछ। कसैले खुट्टा तान्यो भने आलोचना गर्दै गर्छन्, टिप्पणी गर्दै गर्छन्, विचार विभिन्न, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भन्छ। खाल्दै पछि पानी, टाउकै पछिका आफ्ना आफ्ना खालका दिमाग, आफ्ना आफ्ना खालका बुद्धि मान्छेका हुन्छन्। त्यसबाट हामी विचलित हुनु हुँदैन। देश बनाउने सङ्कल्पमा, सही बाटोमा, सही गन्तव्यतर्फ हामी सही बाटो लिएर अगाडि बढ्नुपर्छ। विभिन्न लक्ष्यहरू तोकेर विभिन्न क्षेत्रमा अगाडि बढ्नुपर्छ। अघि केही प्रश्नहरू गर्नुभयो, प्रश्नहरू सोध्छु भनेर। म त सायद मैले बोक्नै नसक्ने भारी पो बोकाउन आँट्नुभयो कि भन्ने लागेको थियो। देशै बनाउने कुरा रहेछ, त्यो त मैले भनेकै छु नि। देशै बनाउने कुरा रहेछ, त्यो त मैले सङ्कल्प गरेकै छु। जस्तो तपाईँले बिएनसी टिचिङ हस्पिटल भनेर लेख्नु भएको छ। अहिले तपाईँको टिचिङ हस्पिटल, बिएनसी टिचिङ हस्पिटल बनाउने काम अगाडि बढिसकेको कुरा खुदै दुर्गा प्रसादजीलाई थाहा छ। यो काम अगाडि बढिसक्यो। अब यो मेडिकल, यो कलेज, यो अस्पताल, अस्पताल मात्रै होइन, यो शिक्षण अस्पतालको रूपमा, केही समयभित्रै शिक्षण अस्पतालको रूपमा यो अगाडि बढ्छ भन्ने कुरा हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। यसको सम्बन्धन काठमाडौँ युनिभर्सिटीले दिँदैछ। त्यसकारण तपाईको एउटा प्रश्नको जवाब भयो। यो एउटा प्रश्नसँगै धेरैवटा प्रश्नको जवाब भइसकेको छ। यो एउटा प्रश्नसँगै ठिक हो। हाम्रो दक्षिणतिरबाट आउने बाटाको लाइन धसेको हुने समय अब धेरै लामो समय छैन। त्यो बाटो बराबरको हुने स्थिति हामी बनाउँछौँ। बरु यताबाट दक्षिणतिर लाग्ने बाटो चाहिँ बढी धसेको हुनेछ। त्यो बाटो, त्यो काम हामी गर्नेछौँ। हाम्रो अहिलेको अभियान रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा धेरै भए। युवाहरूलाई विदेश भगाउने काम भए। स्वदेशमा रोजगारी गर्न नसक्ने, गाउँमा बस्न नसक्ने, गाउँमा अडिनै नपाउने, बस्नै नपाउने स्थितिहरू बने। देशमा रोजगारीका अवसरहरू नहुने स्थिति बने। जसरी युवाहरूको पंक्ति बढ्दो छ, रोजगारीका अवसरहरू भएका उद्योगहरू पनि सिद्ध्याउने काम भए। त्यस ठाउँमा अहिले हामी 7वटा प्रदेशमा 10 गतेदेखि अस्तिका दिन 16 गतेसम्ममा 7वटा प्रदेशमा हामीले कुनै प्रदेशमा 2% दरले ठुला ठुला औद्योगिक क्षेत्रहरू घोषणा गर्यौं। 10 गते मैले कञ्चनपुर जिल्लाको दैजीबाट सुरु गरेको, 16 गते यहाँ दमक र लखनपुर नगरपालिका गाउँपालिका, दमक नगरपालिका र लखनपुर गाउँपालिका, त्यसलाई जोड्ने पुल समेत तयार गरिसकेर पुलको पनि उद्घाटन गर्यौं। सँगसँगै नेपालको सबभन्दा ठूलो औद्योगिक क्षेत्र 2100 बिघामा फैलिएको औद्योगिक क्षेत्रको पनि हामीले शिलान्यास गर्यौं। अस्ति 16 गते मात्रै, अस्तिको दिन मात्रै।
हामी विकासको काममा कसरी अगाडि बढेका छौं। अस्तिको दिनको मात्रै म घटना विवरण सुनाऊ। अस्तिका दिन 5 वटा लामा सडक पुलहरू मैले निर्माण गरिसकेर उद्घाटन गरेँ यही झापा जिल्लाको, त्यो पनि एउटा मात्रै क्षेत्रमा। अरू क्षेत्रका त उद्घाटन गर्ने पाएको छैन। एउटा मात्रै क्षेत्रमा 5 वटा पुल निर्माण भइसकेर उद्घाटन गरेँ र 31 वटा सडक पुल शिलान्यास गरेँ अस्तिको दिन मात्रै। हिजो पोखरामा मैले रङ्गशालाको स्थिति हेरेर छिटै नै रङ्गशालालाई अगाडि बढाउनका लागि निर्देशन पनि दिएँ र त्यहाँ अब धनुवाणको क्षेत्र, पौडीको क्षेत्र, आर्चरी या स्विमिङ पुल यिनीहरू निर्माण गर्ने सन्दर्भमा निर्देशनहरू दिए। त्यहाँ पोखरा प्रदेशकै राजधानी स्थित पोखरामा एउटा गण्डकी प्रदेश प्रशिक्षण केन्द्र, भव्य महलको प्रशिक्षण केन्द्रको शिलान्यास पनि। आज अघि भर्खर 37 वटा नयाँ बनेका घरबार विहीन, जमिन विहीन, छाप्रा नभएका मान्छेहरूलाई 37 वटा घर भर्खरै हस्तान्तरण गरेर म यस कार्यक्रममा आएको छु। 37 वटा घर यसै ठाउँमा अघि भर्खर हस्तान्तरण गरिए। सयौं घरहरू यसै आर्थिक वर्षभित्र यस नगरपालिकामा तयार हुँदैछन् एवं रीतिले अरू ठाउँहरूमा पनि हामी वितरण गर्दैछौँ। अब यसभन्दा पछि उर्लाबारीमा ठ्याक्कै यस जिल्लाको सिमाना कट्ने बित्तिकै उर्लाबारीमा हामी सन्थाल बस्तीको, एकीकृत सन्थाल बस्तीको शिलान्यास गर्न जाँदैछौँ र केही समयभित्रै, केही महिनाभित्र ती बस्तीहरू तयार गरिसकेर उद्घाटन पनि हामी गर्नेछौँ। आलोचना गर्नेहरूले गर्दै गर्छन्, केही भएन भन्नेहरू। लक्ष्मीप्रसाद देवकोटाले एक ठाउँमा भनेका छन्, दर्शन किन्तु कहीँ दिँदैन, चर्म चक्षुले कानमा। नदेख्न खोजेपछि केही गरे पनि मान्छेले देख्दैन। बीएमसी हस्पिटल भनेको पनि देख्दैन, आलोचना गर्छ उसले। यहाँ मेडिकल कलेज चल्छ भनेर कोही हमसन बस्न तयार हुन्छ, कसैलाई हमसन बसाउन बल गरिन्छ। हामीलाई अस्पतालहरू चाहिएको छ, मेडिकल हब बनाउनु परेको छ। मैले अघि नै भने यस ठाउँमा देश विदेशबाट आउनु सबभन्दा सस्तो उपचार नेपालमा पाइन्छ, सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। अब हामी दाबी गरेर भन्न सक्छौँ क्यान्सरको सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। विदेशीहरू पनि आउनुभयो हुन्छ, सस्तोमा उपचार पाइन्छ नेपालमा। यति सस्तो दुनियाँमा एउटा सागको मुठो पनि सस्तो खोज्नुपर्छ भने नेपालमा आउनुपर्छ। सबभन्दा सस्तो पाइने नेपालमै हो। उपचार पनि, परीक्षण पनि, उपचार पनि नेपालमा सस्तो पाइन्छ। हामीलाई अस्पतालहरू चाहिएको छ, हामीलाई मेडिकल कलेजहरू चाहिएको छ, हामीलाई इन्जिनियरिङ कलेजहरू चाहिएको छ, हामीलाई प्राविधिक शिक्षालयहरू, इन्फर्मेसन टेक्नोलोजीका अरू टेक्निकल युनिभर्सिटीहरू, टेक्निकल कलेजहरू, टेक्निकल विद्यालयहरू त्यो चाहिएको छ। त्यसै कारण हामी सबै जिल्लाहरूमा कमसे कम प्राविधिक क्याम्पसहरू, प्राविधिक शिक्षालयहरू खोलिरहेका छौँ। अस्पतालहरू, यद्यपि हाम्रो नारा स्वास्थ्यको सम्बन्धमा निरोगी नेपाल भन्ने हाम्रो नारा रहेको छ। हामी नेपाललाई निरोगी जनताको देश बनाउन चाहन्छौँ, तर पनि फेरि पनि अस्पताल कुनै न कुनै समयमा त जानै पर्ने हुन्छ। केही प्राकृतिक हिसाबले जानुपर्ने हुन्छ, केही बुढौतीको हिसाबले जानुपर्ने हुन्छ। त्यस्तो अवस्थाका लागि हामीसँग पर्याप्त अस्पताल, पर्याप्त डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू र अन्य सुविधाहरू त्यस अनुसार हामीलाई चाहिन्छ। त्यसै कारण हामीले अस्ति केही दिन अगाडि मात्रै एकै दिन 309 वटा अस्पतालको देशभरिमा एकैचोटि
एउटै साइटमा एउटै मुहूर्तमा 309वटा अस्पताल एकै दिन शिलान्यास गर्यो। 396वटा शिलान्यास गर्ने हाम्रो योजना थियो, तर प्राविधिक कारणले केही भोलिपल्ट पर्सिपल्ट लगाउनु पर्यो। तर हामीले 396 अस्पताल उद्घाटन गर्यौं। एकै मिनेटमा एकै समयमा गरेको 309वटा अस्पताल शिलान्यास गर्यौं। एक हप्ताभित्र हामीले 7वटै प्रदेशमा ठूला औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्यौं। हामीले थुप्रो यस्ता कामहरू, मैले धेरै भनिरहनु पर्दैन, हामीले डिजिटल नेपालको अभियान अगाडि बढाएका छौं। त्यो साथीहरूलाई थाहा छ होला। डिजिटल नेपाल, अहिले हामीले डिजिटल सोइल टेस्टिङ, माटोको परीक्षण पनि डिजिटल ढंगले गर्ने, एयर सर्वे मार्फत, एयर एक्सरे मार्फत देशभरिको कुन ठाउँको माटो कस्तो छ भन्ने कुरा अहिले तपाईँ हामीले कुनै पनि ठाउँबाट हेर्न सक्छौं, टेलिफोनबाट सोध्न सक्छौं र हामीलाई मन्त्रालयले, विभागले, नार्कले, कृषि अनुसन्धान परिषदले त्यहीबाट बताइदिन सक्छ। यो ठाउँको माटो यस्तो छ, के बाली लगाउनुहुन्छ, यहाँ अम्लीयता यस्तो छ, यहाँ यति नाइट्रोजनको कमी छ अथवा प्राङ्गारिक तत्त्व यति कमी छ, यस्ता यस्ता कुराहरूको कमी छन् भन्ने कुरा तपाईलाई तपाईको मोबाइल कुराकानीमा के बाली लगाउनुहुन्छ, कहाँनेरिको भनेर गुगल म्यापबाट हेरेर तपाईको घर छेउको बारी हेरेर त्यसको माटोको परीक्षण गर्न सक्छ। ती बताइदिन सक्छ कि तपाईको माटो यस्तो छ, के बाली लगाउने हो, त्यसका लागि यो चीज यति यति हाल्नुस् भनेर। होइन भने हामी गाउँमा प्राविधिक पठाइदिन्छौं, जसले अब कृषिको क्षेत्रलाई हामी आधुनिकीकरणतर्फ लाने एउटा महत्त्वपूर्ण कुरा थियो माटोको परीक्षण। माटो एक खालको, बाली अर्को खालको हुन्थ्यो। कति मल हाल्ने थाहा हुँदैन थियो, कुन मल चाहिएको छ अर्को मल हालिन्थ्यो। मल भनेपछि सबै एकै खालले बुझ्ने त्यो चलन थियो। त्यसलाई तोडेर कुन चीजका लागि कति मल, त्यो हामीले प्रबन्ध गरेका छौं। त्यसका लागि माटोको परीक्षण गरेका छौं। माटोको परीक्षण अब हरेक ठाउँबाट किसानले आफै किसानले जान्न सक्दछ। विभिन्न क्षेत्रमा हामीहरूले विकास गरेका छौं। शिक्षा क्षेत्रमा त्यसैगरी फड्को मारेका छौं हामीले। अब विद्यार्थीहरूलाई कम्प्युटर र ल्यापटपहरू पठाएर विद्यालयमा हामी आधुनिक प्रविधिबाट काठमाडौँका राम्रा भन्दा राम्रा शिक्षण विधि भएका वा क्षमता भएका विद्यालयबाट गाउँका विद्यालयमा सोझै पढाइ गर्न सक्छौं। यस खालको प्रविधि हामीले गरेका छौं। नागरिक एप्स निर्माण गरेर डिजिटल नेपालको सपनालाई साकार पार्ने बाटोमा हामी धेरै अगाडि बढिरहेका छौं। अप्टिकल फाइबर बिछाउने, 4G सबै जिल्लामा तुरुन्तै पुर्याउने लगायतका कामहरू हामी सफलताका साथ अगाडि बढाइरहेका छौं। हाम्रो कलाकार हरिवंशजीले भन्नुभयो जस्तै अब हाम्रा बाटाहरू बनाएको 1 महिनामा उक्किने बाटा होइन, पक्की बाटो बनाउँछौं हामी। पक्की बाटो अलकत्रा यसो छर्किने होइन, अब पक्की बाटो बनाउँछौं हामी, जसलाई पक्की बाटो भनिन्छ। किनभने हामीलाई देखाउनु छैन, देखाएर के बाटो अरे, के बनाएको के बन्छ अरे, ए पिच रोड बनाएको घिच रोड हुने, पिच रोडलाई अब घिच रोड हुन दिँदैनौं हामी पिच रोडलाई पिच रोड नै बनाएर छोड्छौं र त्यो नभत्किने गरी बनाउँछौं। नभत्किने भनेर सधैँ नभत्किने त हुँदैन, तर 20-30 वर्षपछि त बेग्लै कुरा हो। म नै बुढो भइसकेँ हेर्दा हेर्दै, अब फरक त परिहाल्दैन रहेछ। बुढो हुन थाल्यो, म त बुढो भइसकेको छैन, मेरो बुवा चाहिँ अलि बुढो हुन थाल्यो। खैर कहिल्यै केही नहुने त केही पनि हुँदैन। यी बिल्डिङहरू पनि पछि पुराना हुन्छन्, फेरि अर्का बिल्डिङ बनाउनु पर्छ, तर पछिको कुरा हो। अहिले हामी राम्रा पक्की स्थायी खालका संरचनाहरू निर्माण गर्छौं। हाम्रो देश
भर्खरै भूकम्पबाट पीडित भएर पीडा भोगेर आएको छ। त्यसकारण अबका हाम्रा संरचनाहरू हामी भूकम्प प्रतिरोधक स्तरमा बनाउँछौँ। त्यो काम हामीले गरिरहेका छौँ। भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माण 2 लाख जनतालाई हामीले केही पनि नभएका, घर नभएका, केही पनि नभएका, जमिन पनि नभएका, केही पनि नभएका जनतालाई, जमिन पनि छैन, घर पनि छैन, त्यस्ता जनतालाई एकीकृत बस्तीको रूपमा बनाएर 2 लाख जनतालाई घरहरू वितरण गरिसकेका छौँ। हामीले संरचनाहरू निर्माण गरिरहेका छौँ। हामीसँग संसद भवन थिएन, संसद भवन निर्माण गरिरहेका छौँ। प्रधानमन्त्री बस्ने घर कुन जमानामा बनेको, त्यही पनि घोडाको तबला जस्तो थियो। त्यही पनि भुइँचालोले चर्काएर, भुइँचालो जानुभन्दा अगाडि पनि मान्छे एक ठाउँ हिँड्यो भनेदेखि सबै घर हल्लिन्थ्यो। त्यस ठाउँबाट अहिले हामी त्यो पनि बनाउँदैछौँ। अरू विभिन्न संरचनाहरू तपाईँहरूले सुन्नुभएको छ। रानी पोखरी उद्घाटन भइसक्यो, धरहरा तयार हुन लागिसक्यो, अब धरहरा उद्घाटन गर्दैछौँ। अनि यस्ता थुप्रै कामहरू, 7 लाख घरहरू हामीले वितरण गरेका छौँ। भत्किएका घरहरूलाई पुनर्निर्माण गरेर जनतालाई, गरिब जनतालाई वितरण गरेका छौँ। हाम्रा पुराना मठ मन्दिरहरूको जीर्णोद्धार गरेका छौँ। एकतिर मात्रै हामीले ध्यान दिएको छैन, हाम्रो ध्यान विकासका सम्पूर्ण क्षेत्रहरूमा गएको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। हामीलाई अरू कुरामा बहकिनु छैन, हामीलाई बाटो बिराउनु छैन, हामीलाई गलत बाटो हिँड्नु छैन। हामी राज्यको ढिकुटीबाट आफूले लिने खालका दुष्कर्मतिर हामीलाई प्रवृत्त हुनु छैन। हामी देशलाई समृद्ध बनाउने, जनतालाई समृद्ध र सुखी बनाउने त्यस काममा लागेका छौँ। यी 2टा शब्दावलीहरूभित्र, यी लघुवाक्यहरूभित्र, समृद्ध नेपाल, सुखी नेपालीका 4वटा शब्दहरूभित्र राष्ट्र निर्माणको एउटा विशाल दर्शन लुकेको छ। आज बिहान काठमाडौँमा मैले वन उपभोक्ता महासंघको परिषदको बैठकको उद्घाटन गरिरहेका थिएँ। त्यहाँ मैले वातावरणको सम्बन्धमा, वनको सम्बन्धमा, वनको सुरक्षाको सम्बन्धमा, त्यसको विस्तारको सम्बन्धमा, त्यसको सदुपयोगको सम्बन्धमा, त्यसको महत्त्वको सम्बन्धमा त्यहाँनिर बोलिरहेका थिए। त्यस सम्बन्धमा हाम्रो ध्यान छ। हाम्रो देशले 45% वन क्षेत्रको योगदान गरेको छ। दुनियाँका सबै देशले त्यस्तो गर्न सक्दैनन्, कसैले गर्न पाउँदैनन्, अवसरै छैन। किनभने त्यस्तो वन क्षेत्र उब्जाउने प्रकृति नै उनीहरूसँग छैन। कतिसँग प्रकृति भए पनि त्यस्तो गर्ने उनीहरूका सम्भावना छैन। तर हामीले 17% हिमाल, 45% वन गरेर 62% वातावरणका लागि, वातावरण परिवर्तनलाई रोक्नका लागि, कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्नका लागि र वातावरणलाई, इकोसिस्टमलाई, यसलाई राम्रो बनाउनका लागि, त्यसका लागि काम गरिरहेका छौँ। त्यो कुरा मैले त्यहाँ बताएँ। हामी हरेक क्षेत्रमा मानव अधिकारको क्षेत्रमा हामी 17मा नारा लगाएर कुदेका छैनौँ। हामीले जगदेखि मानव अधिकारको रक्षा जगबाट गरेका छौँ। अब सडक बालबालिका नेपालमा देखिने छैनन्, किनभने जनताको सरकार छ। जनताको सरकार भनेको जनतालाई अलपत्र हुन दिने होइन। त्यसकारण खाते भन्ने हाम्रा बालबालिकाले, हाम्रा सन्तानले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनीहरूले खाते भन्ने अपमान सहेर हिँड्नु पर्थ्यो।
यो 3 वर्षमा हामीले खाते भन्ने अपमान हाम्रा बालबालिकालाई सहन नपरोस् भनेर सम्पूर्ण बालबालिकाको व्यवस्था गर्ने नीति लिएका छौं र अब सडकमा बालबालिका छैनन्। छन् भने सरकारलाई जिम्मा लगाउनुस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, सरकारलाई जिम्मा लगाउनुस्, सरकारले व्यवस्था गर्छ। खाते भनिएर सडक बालबालिका भनिएर अभिभावक दिन भएर कोही पनि बस्दैन यस देशमा। अभिभावक दिनहरुका लागि सरकार अभिभावक छ। शहरहरुमा, ठूला शहरहरुमा, खास गरी काठमाडौँ जस्ता शहरमा सडकका पेटीमा जिङ्गिरिङ कपाल भएका, कहिलेदेखि नगरेका, कहिलेदेखि ननुहाएका, कपडा लाउन नपाएका, बोरा ओढेर सुतेका, हिउँदमा पनि कठाङ्ग्रिएका, कुकुर साथी लिएर सुतेका त्यस्ता मानिसहरू, सडक मानिसहरू, सहयोगका अपेक्षी मानिसहरू भरमार देखिन्थे। अहिले ती सबैको हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई पनि प्रेरित गरेर त्यस्तो सडक मानवहरूको व्यवस्था गरेका छौं। अब सडकमा सडक मानव भन्ने चीज नेपालमा छैन, हुँदैन। हामीले देशव्यापी रूपमा पनि खोजी गर्ने अभियान सञ्चालन गर्यौं र त्यस अभियानबाट अब सडक मानव भन्ने कुरा छैन। हामी सडकमा पुग्नु पर्ने अवस्थालाई बदल्छौं र सडकमा पुग्नु पर्ने अवस्था रहन दिँदैनौं। कोही पुगिहाल्यो भने हालका लागि, कोही पुगिहालेछ भने त्यसको व्यवस्था गर्छौं। उसको मानव अधिकार र मौलिक हकको आधारभूत कुराहरूको रक्षा सरकारले गर्छ। त्यसै कारण मैले भनेको थिएँ कि नेपालमा सरकार छ जनताका लागि। त्यसकारण नेपालमा कोही भोकै पर्दैन, कोही भोकले पर्दैन। त्यो हामी व्यवहारमा गरिरहेका छौं। तपाईहरुले यस्तो सरकार कहिले देख्नुभएको थियो? फुसका छाना अब कहीँ रहन नदिने, खरका छाना रहन नदिने, देशभरि कम्तीमा टिनका छाना हालिन्छ, फुसका छानाहरू हटाइन्छ। म स्थानीय पालिकाहरूलाई भन्न चाहन्छु, तपाईहरुलाई जति जस्ता पाता चाहिन्छ सरकार दिन तयार छ। तपाईहरु लिनुस् र फुसका छानाहरू विस्थापित गर्नुस्, फुसका छाना नराख्नुस्। जनता आवास कार्यक्रम मार्फत हामी धेरै हजार घरहरू हरेक वर्ष गरीब जनतालाई निर्माण गरेर वितरण गरिरहेका छौं। जनता आवास अन्तर्गत ससाना सुविधा सम्पन्न तर पक्की घरहरू जहाँ टोयलेट, बाथरुम आदिको समेत सुविधा छ, त्यस्ता घरहरू बनाएर जनतालाई वितरण गरिरहेका छौं। मानव अधिकारको मर्म त्यहाँ छ। राजनीतिक स्टन्टबाजी गर्नका लागि मानव अधिकारका चर्का नारा लगाएर विभिन्न रङरूपमा उफ्रिनु र कुद्नु बेग्लै कुरा हो। तर सरकारले जगदेखि मानव अधिकारको रक्षा गर्ने काम गरेको छ। तर जसले विरोध गरेका छन्, जो कराएका छन्, जसले आलोचना गरेका छन्, म उनीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। किनभने उनीहरूले हाम्रो कहीँ ध्यान पुगेको छैन, हाम्रो कहीँ नजर पुगेको छैन भने त्यतापट्टि उनीहरूले हामीलाई देखाइदिएका छन् र त्यो ठाउँ कहीँ फोहोर जमेको छ भने त्यो देखाइदिएका छन् भने हामी त्यसलाई उठाएर पाल्ने, त्यसलाई सफा गर्ने काम गरिरहेका छौं। त्यसकारण आलोचकहरूप्रति पनि मेरो कुनै गुनासो छैन। तर दुर्गा प्रसादजीले भने जस्तै काम गरिराखेको छ, देशको लागि काम गरिराखेको छ र आधारविहीन ढङ्गले आलोचना गरिराखेको छ भने स्वाभाविक रूपमा त्यो चाहिँ ब्रान्ड बन्द रहेछ। त्यो ब्रान्ड बन्द रहेछ र ब्रान्ड बन्छ नै। किनभने त्यो गाली होइन, त्यो श्राप होइन, त्यो आशीर्वादको रूपमा लाग्छ। दुर्गा प्रसादलाई जसरी लागेको छ त्यो गाली त आशीर्वाद भइरहेको छ। म धेरै समय नल्याउँ, मैले अघि नै भने हामीलाई फेरि अहिले भर्खर उर्लाबारीमा अर्को कार्यक्रममा शिलान्यास गर्न जानु छ। आउने बर्खाभन्दा अगाडि नै हामीले त्यहाँका गरिब सन्तानहरू जसको बस्ती छैन, घर छैन, उनीहरूलाई एकीकृत बस्ती बसाएर ती घरहरूमा वर्षायाम भन्दा अगाडि नै सार्नु पर्नेछ, आवास दिनुपर्नेछ। त्यसकारण हामी त्यो कामहरू तीव्रताका साथ अगाडि बढाउँदैछौँ। अघि नै साथीहरूले भनिसक्नु भएको छ दिनमा कति बाटो बन्दैछ। यस देशमा
वर्ष दिनमा 10 किलोमिटरका दरले बाटो बन्ने गर्थ्यो कहिले कहिले। त्यस ठाउँमा अहिले 1 दिनमा 5.7 किलोमिटरका दरले बाटो बन्छ। 900 पुल भन्दा बढी पुल यस बीचमा बनिसकेका छन्। सडक पुलहरू धेरै जोलुङ्गे पुलहरू बनेका छन्। तुइनहरू विस्थापित भएका छन्। बाटाहरू चौडा बनेका छन्। एकै दिन एकै रातमा त स्वस्थानी व्रत कथा मात्रै हुन्छ। सतीदेवीले यसो सोधेका बेला महादेवले यतापट्टि हेर त भन्दै घर देखाएको। यो त व्रत कथामा हुने कुरा हो। वास्तवमा भन्ने हो भने बाटो बनाउन त समय लाग्छ। तपाईहरुले देख्नु भएको छ चाराली भद्रपुर सडक बनेको छ। तपाईहरुले देख्नु भएको छ बिर्तामोड भद्रपुर चन्द्रगढी सडक बन्दैछ। तपाईहरुले देख्नु भएको छ। सकेसम्म छिटो भनिएको छ, तर छिटो भने पनि सबभन्दा छिटो मान्छेको मन उड्छ। मन जस्तो छिटो बाटो त उड्दैन नि। त्यो त बनाउन अलिकति समय लाग्छ। मन त सबभन्दा छिटो उड्छ। कुनै पनि चीज भन्दा छिटो मन उड्छ। अहिले अमेरिका, त्यहाँबाट जापान, चन्द्रमा, मंगल, शनि, बृहस्पति, सूर्यभन्दा पर, आकाशगंगा भन्दा पर अर्को आकाशगंगा, धेरैवटा आकाशगंगा घुमेर फेरि यहीँ टपलका आउन सकिन्छ। मन त एकछिनमा कहाँ पुग्छ। तर मन जस्तै देशलाई एकै छिनमा बनाउन सकिँदैन, केही वर्ष लाग्छ। हाम्रो देश अविकसित अथवा अल्प विकसित देशबाट अस्तिका दिन मात्रै संयुक्त राष्ट्र संघको मूल्याङ्कन समितिले अब नेपाल विकासशील देशमा प्रवेश गर्न योग्य छ, विकासशील देशमा प्रवेश गरेको छ, यसलाई मान्यता दियोस् भनेर प्रस्ताव संयुक्त राष्ट्र संघको समितिले राष्ट्र संघमा प्रस्तुत गरेको छ। हाम्रो शिक्षा सम्बन्धी प्यारामिटर्स, शिक्षा सम्बन्धी हाम्रो विकासलाई विश्व शिक्षा सम्बन्धी, बाल शिक्षा सम्बन्धी युनेस्को लगायतका संस्थाहरूले प्रशंसा गरेका छन्। कोभिड-19 आयो, हाम्रो देश सबभन्दा क्षति कम हुने देशहरूभित्र पर्छ। हामीले खोप बनाएका छैनौं, तर खोप बनाउने देशहरूमा जति बेला नियन्त्रणका कामहरू, सिंचाइका कामहरू, 20 गते हामी सुनकोशी मरिन डाइभर्सन, सुनकोशी खोलाको पानी तराईमा झार्ने सुनकोशी मरिन डाइभर्सन, यो 20 गते हामी शिलान्यास गर्दैछौँ। यही 20 गते बनेको पर्सीबाट सुनकोशीको पानी तराईमा झार्ने काम हुँदैछ। हामी कन्काई सिंचाई आयोजनाको विकास गर्दैछौँ। हामी तमर चिस्याङ सिंचाई आयोजना, त्यसको तयारी गरिरहेका छौँ। मैले विकासका हाम्रा प्रयासहरू, ठुल्ठुला विकासका आयोजनाहरू, हामी ठुला सपनाहरू देख्छौँ। मानव जातिले साकार पार्न सक्ने खालका ठुला सपना देख्छौँ। हामीलाई आवश्यक परेका ठुला सपना देख्छौँ। हाम्रो सुन्दर भविष्यका ठुला सपना देख्छौँ र ती सपनाहरूलाई साकार पारेर छोड्छौँ, किनभने हामी इमानदार प्रयास त्यस दिशामा अगाडि बढाउँछौँ। हामी देशबाट भ्रष्टाचार अन्त्य गरेर छोड्छौँ। भ्रष्टाचार न्यूनीकरणका प्रयासहरू अगाडि बढेका छन्। यस बीचमा हामीले सैकडौं बिघा जमिन, भूमाफियाले कब्जा गरेका सैकडौं बिघा जमिन फिर्ता ल्याएका छौँ, जो दशकौं अगाडिदेखि कब्जा गरेर बसेका थिए। ती भूमाफियाहरूबाट फिर्ता ल्याएका छौँ जमिन। कतिलाई त जे गरे पनि रिस उठ्छ। दुर्गा प्रसादजीले यहाँ शिव मन्दिरको यत्रो कुरा गर्नुभयो। शिवजीको सबभन्दा विशाल शालिग बनाउने कुरा गर्नुभयो। छिटो बनाऊ, शिलान्यास गर्नुपर्छ भने नि आउँछु, उद्घाटन गर्न पनि आउँछु। अब अरू त मैले के गर्नु। तर पशुपतिमा सुनको जलाली चढायो भने पनि आलोचना गर्ने मान्छेहरू पनि छन्। नेपालीहरूको आस्थाको केन्द्र हो त्यो, थुप्रै हिन्दूहरूको आस्थाको केन्द्र हो, र त्यसमा पनि सनातन धर्मवाला
आदि योग गुरु, आदि योगी, शैव्य दर्शन सबभन्दा पुरानो दर्शन विश्वको, सभ्यताको सुरुवात भएको शिवबाट, संगीतको सुरुवात शिवबाट, नृत्यको सुरुवात शिवबाट, योगको सुरुवात शिवबाट, ध्यान तप हठ योगको सुरुवात शिवबाट। अनि त्यस्तो नेपाली जनताले मानेको आराध्य देवलाई चाँदीको उहिले कुन जमानामा कसले बनाइदिएको रहेछ त्यो खिँदा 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 सिद्धिएको पाप्रो मात्रै छ। त्यो ठाउँमा 108 किलो सुनको जलारी दिइयो। कसैलाई भ्रष्टाचार गरेर दिएको होइन नि, पशुपतिनाथलाई दिएको। मैले मेरो श्रीमतीलाई कुण्डली झुम्की बुलाकी के जाति हालिदिएको होइन सुनको, शिवजीलाई दिएको 108 किलो। त्यसमा पनि आलोचना गर्छन् मान्छे, गर्नेले गर्दै गर्छन्। हामीले लुम्बिनीमा, लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट अब तयार हुन लागेको छ। लुम्बिनीमा हामीले सभा गर्न जाँदा सभा गर्ने ठाउँै थिएन, विदेशीहरू बोलाएको थियो, अन्तर्राष्ट्रिय सम्मेलन भनेको थियो लुम्बिनीमा। भरे त जुत्ता हिलोमै अड्किने, घुँडासम्म सुरुवाल हेर्नै नहुने, त्यस्तो हिलोमा पो परियो। अनि मैले भने 2 वर्षभित्र 5000 क्षमताको ध्यान केन्द्र सभागृह बनाउँछु। त्यति बेला त मलाई निकालिहाल्यो फेरि। यसले त देश बनाउने भयो, यसलाई त रोक्नुपर्छ, यसले त देशलाई माथि उठाउने भयो, हटाउनु पर्छ भनेर हटाए। तर नेपाली जनताप्रति म आभारी छु, ऋणी छु, कृतज्ञ छु। उहाँहरूले मलाई फेरि प्रधानमन्त्रीमा ल्याउनु। अहिले दोस्रो पल्ट आएपछि मैले शिलान्यास गरेर अब उद्घाटन गर्ने बेला भएको छ। यसपल्टको सम्मेलन हामी बुद्ध जयन्ती हामी लुम्बिनीमा भव्यताका साथ त्यो विशाल सभा हलभित्र बनाउँछ। म प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो वर्ष नै 37 दिनमा हामीले 10-15 वर्षका लागि हुने अस्थायी सभागृह त्यहाँ निर्माण गर्यौं तत्काल। र त्यसै वर्ष हामीले, इतिहासमा कहिले पनि भएको थिएन, इतिहासमा नभएका कुराहरू हामी गर्दैछौँ। नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। अस्ति भर्खर मैले थानकोट नौबिसे सुरुङ मार्ग हेरेँ, त्यसको धमाधम खन्ने कार्य भइरहेको छ सुरुङ मार्ग। अब काठमाडौँबाट नौबिसे जाँदा, नौबिसेबाट काठमाडौँ आउँदा घुम्दै घुम्दै कतै गाडी पल्टेला कि डेलबाट भन्ने डर मानिकन आउनु पर्ने छैन। एउटा गीत मैले सुनेको थिएँ, काठमाडौँबाट चढ्यो, काठमाडौँबाट पस्यो, हिटौडामा फुत्त भनेर एउटा गीत निकालेको थिएँ। त्यस्तै नौबिसेबाट पस्यो, काठमाडौँमा फुत्त, काठमाडौँबाट पस्यो, नौबिसेमा फुत्त। त्यो हामी सुरुङ मार्गमा प्रवेश गरेका छौँ। बाटाहरू चौडा हुँदैछन्, राजमार्ग चौडा हुँदैछ, तपाईँहरूलाई थाहा होला। केही दिनभित्र हामी पूर्व पश्चिम रेल मार्गको यहाँबाट शिलान्यास गरेर काम शुभारम्भ गर्दैछौँ। ठुला काम गर्ने हाम्रो सानै काम, आफ्नै घर परिवार, आफ्नै छोराछोरी मात्रै त जसले पनि हेरेकै छन्। हामी ठुला काम गर्ने हो, देश बनाउने, देशलाई आधुनिक देश बनाउने। हवाई मैदानहरू, यो भद्रपुर हवाई मैदान म प्रधानमन्त्री भएपछि राति पनि उड्ने भएको छ। विराटनगर 12वटा हवाई मैदानहरू अहिले राति पनि उड्छन्। धनगढी, जनकपुर लगायतका मैदानहरू, सुर्खेत, सिमरा, यी सबै राति उड्ने बनाइएको छ। पोखरा विमानस्थल क्षेत्रीय स्तरमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। ठाउँको अभावमा त्यो 2500 मिटरको रनवे मात्रै भएको बन्दैछ, किनभने त्यहाँ त्योभन्दा बढी विस्तार गर्ने ठाउँ छैन। तर अनेक क्षेत्रमा हामी युगान्तकारी काम गर्दैछौँ, एउटा नयाँ युगको थालनी गर्दैछौँ। त्यसर्थ अस्ति मैले त्यो जब सोइल स्क्यानिङ, सोइल डिजिटल सोइल टेस्ट, त्यसको उद्घाटन गरेँ। त्यस बेला मैले भने फेरि एउटा
पुरानो जमाना पुरानो युगको अन्त्य गरेर हामीले नयाँ युगको सुरुवात गरेका छौं। तपाईहरुलाई लाग्ला प्रधानमन्त्री त ढुक्कैले भाषण गरिरहेका छ, अदालतले त प्रतिनिधि सभा बिउतायो भने के भयो, के बिग्रियो र ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ, मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु, 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ। अब कति भन्छन् म मुद्दा लड्न गएको पनि छैन, म मुद्दा हाल्न गएको पनि छैन, यो पाऊँ त्यो पाऊँ भनेर। म राजनीति गर्ने मान्छे, म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईहरु कहाँ आउँछु, नेपाली जनताका बीचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बीचमा जान्छु कि म माथि अन्याय भयो, तपाईहरुले न्याय दिनुस् भनेर। तपाईहरुले न्याय दिनुभएको छ। अस्तिका दिन बोल्दाखेरि मैले भने अहिले पनि मलाई कसैले हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन, सजिलो छैन। हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु। तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ। 2/3 का साथ फेरि सिंहदरबारमा फर्किन्छु। त्यो कुरा नेपाली जनतासँग आग्रह गर्न चाहन्छु, किनभने यो देश बनाउनु पर्छ, यो देशलाई बिगार्न दिनु हुँदैन, यो देशलाई अलमलमा पर्न दिनु हुँदैन। हामीले जुन बाटो बनाएका छौं त्यो बाटो अलमल्न दिनु हुँदैन, बिग्रिन दिनु हुँदैन, रोकिन दिनु हुँदैन, त्यहाँ तगारो लाउन दिनु हुँदैन। त्यस्ता तगाराहरू पन्छाएर अगाडि बढ्ने सामर्थ्य, त्यो चेतना हामी नेपाली जनताले राख्नुपर्छ र हाम्रा छिमेकीहरूसँग हामीले हाम्रो राष्ट्रिय हित, हाम्रो भूगोल, हाम्रो नक्सा, हाम्रो जमिन, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय सम्प्रभुता र हाम्रा हितहरूलाई सुरक्षित राखेर हाम्रा छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध बनाउने हो। नेपाली जनताले दुःख पाए कि पाउन्, जेसुकै होस्, अर्काका लागि कम्फर्टेबल सरकार होइन। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो, नेपाली जनतालाई सजिलो हुने सरकार चाहियो, नेपाली जनताका लागि काम गर्ने सरकार चाहियो, नेपाली जनताका लागि आवास दिने सरकार चाहियो, बाटो दिने सरकार चाहियो, खाने पानी दिने सरकार चाहियो, विद्यालय दिने सरकार चाहियो, बालबालिकालाई पाठ्य पुस्तक दिने सरकार चाहियो, गरिबका बालबालिका छन् भने पढाइ दिने सरकार चाहियो। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। त्यसकारण हामी नेपाल र नेपालीका लागि काम गर्छौं। पहिलो सबैसँग मित्रता राख्छौं, सबैसँग सहयोग पनि लिन्छौं, सबैसँग सहकार्य पनि गर्छौं। तर हाम्रो गन्तव्य समृद्ध नेपाल हो, सुखी नेपाली हो। अरूलाई खुसी पार्ने कुरो हाम्रो होइन, सुखी नेपाली बनाउने कुरा हो हाम्रो अभियान। त्यो त्यसैकारण सिद्धिएका उद्योगहरू फेरि जगाउँदैछौं हामी। बाँझा रहेका खेतहरू, बारीहरू फेरि हामी हराभरा बनाउन लाग्दैछौं। हाम्रो आधुनिकीकरण तर्फको, कृषिको आधुनिकीकरण तर्फको, पर्यटन क्षेत्रको उत्थान तर्फको हाम्रो यात्राको अर्थ पनि यही हो। पर्यटन व्यवसाय लगायतका सेवाका क्षेत्रहरू लगायतका सबै कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौं। यातायात व्यवसायीहरूले सिन्डिकेट त समाप्त पार्नु पर्थ्यो, हामीले पार्यौं। तर त्यति बेला उहाँहरूको सम्पत्ति त्यो समितिबाट उसमा कम्पनीमा स्थानान्तरण गर्नुपर्ने त्यो भइरहेको छैन। त्यसलाई हामी कानुनी उल्झन रहेछ, त्यो कानुनी उल्झनलाई पनि समाप्त पारेर व्यवसायीहरूलाई कम्फर्टेबल बनाउँदैछ। नेपाली जनताका लागि कम्फर्टेबल, त्यो कम्फर्टेबल बनाउने काम हामी गर्दैछौँ।
त्यसकारण म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, चिन्ता गर्ने होइन, आफ्नो कर्तव्यप्रति निष्ठाका साथ अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, राष्ट्रव्यापी ढंगले हामी जागरणका साथ अगाडि बढ्ने राष्ट्र निर्माणको काममा। कसैले यसलाई बिथोल्न खोज्छ, भड्काउन खोज्छ, बिगार्न खोज्छ भने त्यसलाई रक्षा गर्दै अगाडि बढ्ने र हाम्रो देशलाई आधुनिक विकसित देश बनाइ छोड्ने। यस अभियानमा बीएनसी हस्पिटलले जस्तो क्यान्सरको शाखा हामीले आज बीएनसी क्यान्सर हस्पिटलको उद्घाटन गरेका छौं। अत्यन्तै भव्य छ। भवनको मात्रै होइन, त्यसको अन्तर्य, त्यसको अन्तर्वस्तुमा भव्यता छ, त्यसको अन्तर्वस्तुमा आधुनिकता छ, त्यसको अन्तर्वस्तुमा विकासको उचाइ छोएको छ। यो सबै यस्तै हिसाबले हामी अगाडि बढ्दै जान्छौं। सरकार र निजी क्षेत्र सहकार्यका साथ अगाडि बढ्छ। त्यसैकारण मैले भनेको दुर्गा प्रसाईजी, तपाईको बीएनसी मेडिकल के टिचिङ हस्पिटल लेखा छ नि त्यहाँ, त्यो लेखा मात्रै थियो, अब त्यहाँ पढाइ पनि हुन्छ। सरकार प्राइभेट सेक्टरलाई त्यसरी मद्दत गर्छ, सहयोग गर्छ। मैले चण्डी ढकालजीलाई भनिराखेको छु, मोमेन्टो गार्मेन्ट चलाउनुहोस्, सरकारले के सहयोग गर्नुपर्छ गर्छ। रोजगारीका अवसर सिर्जना गर्नुहोस्, मोमेन्टो चलाउनुहोस्, मोमेन्टो जस्ता अरू खोल्नुहोस्। अरू उद्यमी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, विभिन्न उद्योगहरू खोल्नुहोस्, सञ्चालन गर्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्नुहोस्, उत्पादनमुखी कामहरू गर्नुहोस्। सरकारले बैंकले लोन पनि दिन्छ, सरकारले सहयोग पनि गर्छ। कानुन कहीँ बाधा पर्यो भने हामी कानुन पनि संशोधन गर्छौं। जनताको, नेपाली जनताको कम्फर्टेबल हुनु पर्यो, कम्फर्टेबल फर नेपाली पिपल। त्यसकारण प्राइभेट सेक्टर समेत हामी सहकार्य गरेर अगाडि बढ्छौं। म यहाँहरूलाई यो उत्साहका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। यो सफल कामको अगुवाई गर्नुभएकोमा र सफलताको यस बिन्दुसम्म ल्याउनु भएकोमा बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो काम तपाईको अझ उच्च सफलताका साथ अगाडि बढोस्। हामी सबैलाई यहाँ बोलाएकोमा सबैको तर्फबाट, सबैले त बोल्न पाइएको छैन, सबैको तर्फबाट बीएनसीलाई, दुर्गा प्रसाईजीलाई, म्याडम गिरीलाई धन्यवाद भन्न चाहन्छु। मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। अब हामी यहाँहरू संविदा पनि हुन्छौँ। धन्यवाद।